एकातिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीटीए चुनावको विरोधमा खडा भएको छ भने अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जीटीएको चुनावलाई लिएर आफ्नो अभियान सुरु गरेको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शीर्ष नेतृत्वको टोलीले तकदा ग्लेनबर्न समष्टि अन्तर्गत 6 माइल भोटे बस्तीमा मानिसहरूसित भेटघाट गरेका छन्। उक्त भेटघाटको दौरान पार्टीका महासचिव अमर लामाले जीटीएको चुनावबारे चर्चा गरे। जीटीए चुनाव हुन्छ भन्ने दावी उनले जनाएका छन्। जीटीए राज्य सरकारले केन्द्र सरकारलाई साक्षी राखेर दिएको व्यवस्था रहेको हुनाले घरिघरि यस्तो निकाय व्यवस्था सरकारले दिँदैन भन्ने अमर लामाको भनाइरहेको छ। यता आज यस भ्रमणको दौरान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई भव्य स्वागत जनाइयो। उनले मानिसहरूले भोग्दै आइरहेको समस्याबारे विशेष ध्यान दिएर सुनेका पनि छन्। तर पनि अब सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने तपाईँलाई छोटकरीमा एउटा सानो एउटा राजनीतिक कुरो राख्नु पऱ्यो है। जिटिए नै समस्यामा परिराखेको छ। अब अहिले बङ्गाल सरकारले जिटिए चुनाउ गराउँछौँ भनेर मुख्यमन्त्रीले औपचारिक रूपले घोषणा नगरे पनि चुनाउ त हुन्छ, तर अहिले राजनीतिक दल हो, चुनाउ लड्ने र नलड्ने बिचमा विभाजन भइराखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको समस्याको समाधान त्यो दिन हुनसक्छ जुन दिन जिटिएको चुनाउ भइसकेपछि निर्वाचित जुन चाहिँ एउटा सभा बस्छ त्यो निर्वाचित सभाले नै तपाईँहरूको समस्याको समाधान गर्छ। योभन्दा अघि त 2012 2017 तपाईँलाई यादै छ जिटिएमा जिटिए चिफ भएर बस्ने अहिले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष र 5 वर्षको जुन चाहिँ एउटा अन्तरालमा हामी त्यतिखेर अब जनमुक्ति मोर्चामा पनि थिएनौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त त्यति बेला गठन पनि भएको थिएन, तर त्यो निर्वाचित जुन चाहिँ एउटा सभा थियो त्यो सभाले हामीलाई लाग्छ निष्पक्ष रूपले भन्नु हो भने त्यो 5 वर्ष खासै त्यस्तो काम भएको जस्तो लागेन। अनि अहिले आएर उनीहरूले नै फेरि यो जिटिए चाहिँ फेलियर भयो भन्नुहुँदैछ। तर वास्तवमा जिटिएको कानुन राम्रोसितले अध्ययन गऱ्यौँ भने जिटिए फेल भएको होइन, तर जिटिए चलाउने फेल भएको र त्यसपछि अहिले हाम्रो वर्तमान अध्यक्ष त सायद एडमिनिस्ट्रेटर भएर 1.5 वर्ष मात्रै बस्नुभयो, उहाँ 1.5 वर्ष मात्रै बस्नुहुँदा पनि धेरै काम भएको रहेछ भन्ने सुनिँदैछौँ हामी जहाँ जाँदा पनि। 1.5 वर्ष मनोनित भएर बस्दाखेरि उहाँले गर्नुभएको काम र निर्वाचित 5 वर्ष बस्नेहरूको तुलना गर्दाखेरि उहाँले धेरै काम गर्नुभएको रहेछ, अझै गर्नुपर्ने पनि बाँकी रहेछ। अघि यहाँ 6 माइलको हाम्रो एकजना बुजुर्ग व्यक्ति हुनुहुँदो रहेछ, 6 माइलको जुन चाहिँ अब कार पार्किङको कुरो उहाँले जुन चाहिँ आश्वासन दिएको छ त्यसलाई अब तपाईँहरूले त्यसलाई अब भनौँ न कार्यान्वयनमै परिणत गर्नु हो भने चाहिँ अपरजट यसरी सभा बोलाउँदाखेरि तपाईँहरू आउनुभयो है यस्तो किसिमको हुनुपर्छ पार्टीभित्र। अब गुनासोै भए पनि तपाईँहरू अहिलेसम्म गुनासोै लिएर भए पनि पार्टीमै बसिरहनु भएको रहेछ, यस्तो यसरी तपाईँहरूले पार्टीको फोरमभित्र आएर तपाईँहरूको जति पनि समस्याहरू छ कतिवटा अब पार्टी नेतृत्वहरूकोमै कमी कमजोरी हुन्छ किनभने कोही पनि व्यक्ति सम्पूर्ण रूपले अब पर्फेक्ट त हुँदैन, ठुलै समस्याहरू छ जहीँ तहीँ पनि। त्यसले गर्दाखेरि तपाईँहरूले जुन किसिमले समस्याहरू राख्नुभयो अघि यहाँ हाम्रो खरसाङको सब डिभिजन सचिव प्रणाम भाइले नोट गर्नुहुँदैछ र मेरो अब बेसी यसलाई म लामो तन्काएर मान्दिनँ, तपाईँहरूको जति पनि गुनासो छ हामीसित राख्नुहोस्, पार्टीलाई दरिलो बनाउनुहोस्, शाखा प्रशाखालाई चुनाउ हुन्छ नै, यो जिटिए भनेको राज्य सरकारले दिएको चिज हो अनि केन्द्र सरकारलाई साक्षी राखेर र घरिघरि यस्तो किसिमको निकायहरू सरकारहरू दिँदैन। अहिले जतिजनाले पनि 10 वटा कुरा गर्दैछ हामीलाई यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने कुरो त्यो धेरै लामो कुरो हो। अहिले भएको कुरोलाई चाहिँ हामी के भन्छौँ भने नेपालीमा उखान छ नि, भएको बिताइस नभएको चिताइसपट्टि जानु हुँदैन,
र जीटीएको काम पर्दाखेरि चाहिँ प्रशस्त क्षमता दिएको छ यो जीटीएलाई तर त्यो क्षमतालाई यसलाई उलाई गरिकन सरकारमा कसरी हुन्छ त्यसलाई व्यावहारिक रूपमा परिणाम गर्ने काम अघिको निर्वाचित सभाले गरेन त्यसले गर्दाखेरि हामी चाहिँ एउटा अठोट लिएका छौँ यदि तपाईँहरूको आशीर्वाद पाएर जिटिएमा हामी पुग्यौँ निर्वाचित भएर भनेदेखि चाहिँ यो आउँदो पाँच वर्ष चाहिँ हामी जिटिएलाई एउटा उदाहरण बनाएर चलाउने हाम्रो एउटा विचार अठोट छ र तपाईँले यसमा निश्चय पनि उनीहरूलाई पूर्ण समर्थन दिनुहुन्छ भन्ने आशा राख्दै म मेरो दुई सय बुझ्दैछु अनि लामो अन्तरालमा भेटघाट हुँदैछ र धेरै मान्छेसँग भेट्नु पनि छ अझै धेरै गाउँ गाउँ जानु छ अनि म आफै प्रत्येक गाउँमा गएर मान्छेहरूलाई भेटेर मान्छेहरूको इस्यु बुझ्नु अनि यहाँ मात्रै होइन म प्रत्येक गाउँ गाउँ प्रत्येक कमान बस्तीमा म आफै पुग्नेछु अनि मान्छेहरूको विचार बुझ्नेछु विगतमा हामी यसरी काम गर्न निस्किँदा धेरै मान्छेहरूको ठाउँ ठाउँमा पुगेँ कतिजना काम गर्नु सके कतिजना सकेको छैन कतिजनाको थाँतीमा छ र मान्छेहरूलाई यो अब जिटिए इलेक्सनको लागि बुझाउनु छ जिटिए किन इम्पोर्टेन्ट हो अहिले हाम्रो लागि त्यो सबै बुझाउनु छ र यही बुझाउनु प्रयासमा म निस्केको छु अनि मैले हेर्दैछु म पुगेपछि फेरि हिजोको अनुहारहरू मैले देख्नु पाउँदैछु र उहाँहरूले हिजो मैले गरेको कतिवटा कामहरू आधी कल्पित कतिजनाकोमा कम्प्लिट भइसक्यो कतिजनाकोमा सुरु भएको छ यी चिजहरू सबै मैले अहिले जान्नु पाएँ भने मलाई जिटिए इलेक्सन बादमा अझै सजिलो हुन्छ भन्ने म यो प्रयासमा छु।